हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सुलसनमा। आजको भिडियोमा तपाईहरुको लागि आइक्यूको पार्ट 2 लिएर उपस्थित भएको छु, जुन कि 2078 साल अधिकृत लेभलको चाहिँ यो मोडेल सेट रहेको छ। तपाईहरु यदि फर्स्ट पार्ट हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सनमा छ, पहिला फर्स्ट पार्ट हेर्नु होला। र सेकेन्ड पार्टमा हामी 17 नम्बर क्वेसनदेखि लिएर 30 नम्बरसम्म डिस्कस गर्नेछौँ। र यो चाहिँ सबैको लागि शाखा अधिकृत, खरदार, सुब्बा, नासु अनि इन्जिनियर, सब इन्जिनियर सबैको लागि धेरै नै इम्पोर्टेन्ट छ। र आजकल सबैको सिलेबसमा चाहिँ यो आइक्यू रहेकै छ, त्यही भएर तपाईहरुलाई भिडियो लास्टसम्म हेर्नुभयो भने केही न केही बेनिफिट हुने नै छ। नयाँ नयाँ टिप्स र टिप्स तपाईहरु आइक्यूको बारेमा बुझ्न सक्नुहुन्छ। र हाम्रो प्लेलिस्टमा आइक्यूको चाहिँ एउटा प्लेलिस्ट तयार भइसकेको छ, र त्यसमा चाहिँ धेरै टाइपको चाहिँ तपाईहरुले आइक्यूको चाहिँ प्रब्लम हेर्न सक्नुहुन्छ र सोल्भ गर्न सक्नुहुन्छ धेरै नै इजी र सर्ट ट्रिक्सबाट। त्यही भएर यस्तै सर्ट ट्रिक्स आइक्यूको चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र अब चाहिँ 16 नम्बरसम्म फर्स्ट पार्ट 1 थियो, अब 17 नम्बरदेखि यो पार्ट 2 रहेको छ। 17 नम्बरमा के छ त, फाइन्ड द मिसिङ नम्बर एक्स फ्रम द, योबाट चाहिँ यो एक्स हालेको छ होइन, यसमा चाहिँ एक्सको भ्यालु कति कति हुन्छ, यो चारवटा अप्सनबाट चाहिँ चुज गर्नुपर्ने हुन्छ। यसमा एक्सको भ्यालु फाइन्ड आउट गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि, अब तपाईँहरू हेर्न सक्नुहुन्छ योबाट रिलेसन के छ भन्दाखेरि, यस्तो टाइपको प्रब्लम आयो भने तपाईँहरू पहिला फर्स्टहरूलाई, फर्स्टको यतापट्टिको बाहिरकोहरूलाई एड गरिदिनु, एड गरिसकेपछि यो बिचको वालालाई पनि एड गरिदिनु। यसको र यसको के रिलेसन छ त्योबाट आउन सक्छ, या त डिभाइड माइनस गरेर पनि आउन सक्छ, केही न केही रिलेसन आउँछ। यसलाई चाहिँ मल्टिप्लाई एड गरिदिँदाखेरि 5, 4, 9, 3, 12, 13, 13 स्क्वायर गर्दाखेरि त 1 + 5 + 4 + 3 गरिदिँदाखेरि 13 आउँछ। 13 स्क्वायर 169 आउँछ। 169 यो सबैलाई जोड्दाखेरि 4, 4, 8, 1, 9 यतिकै थाहा हुन्छ, 9 लास्टमा आयो नि, 4, 4, 8, 1, 9 त 9 आयो भने बुझ्नु कि यसको स्क्वायर नै हो भनेर डाइरेक्टली सिम्पली वेमा बुझ्न सक्नुहुन्छ। र यस्तै यतापट्टि पनि 6, 7 लाई जोड्दाखेरि 6, 2, 8, 7, 15 15 आउँछ भने 15 स्क्वायर 225 त 225 आउँछ। त्यसमा के जोड्दाखेरि 225 आउँछ त्यो बुझ्नुपर्छ। त एक्सको भ्यालु त्योबाट फाइन्ड आउट हुन्छ, किनकि 136 यो भयो, यो 0 छ, त 6 अनि यो 0 अनि यो 0 त 6 कति जोड्दाखेरि 5 आउँछ, त 9, 6, 15 त 9 र 6 जोड्दाखेरि 15 आइरहेछ, यानि कि 5 लास्टमा, तर दुईवटामा 9 छ। त अब कसरी डिफाइन्ड गर्ने त, 120 अनि 16 136 हुन्छ, 136 89 जोड्नुभयो भने 225 आउँछ, यो एक्ज्याक्ट एन्सर छ। यदि लास्टमा एउटामा मात्रै 9 छ भने डाइरेक्टली तपाईँहरू लगाउन सक्नुहुन्थ्यो, तर दुईवटामा 9 छ, त्यही भएर अलिक बढी क्यालकुलेसन गर्नु पऱ्यो। यही थियो यसको टिक्स। अनि अर्को चाहिँ 18 नम्बर क्वेसनमा के छ, टाइम एन्ड वर्क्सको क्वेसन रहेको छ, धेरै नै इजी क्वेसन छ। यसमा के छ भन्दाखेरि, अनुप क्यान डु अ पिस अफ वर्क 100 डेजमा, मानो एले 100 दिनमा गर्न सकिरहेछ, हि वर्क्स एट इट फर 20 डेज, 20 दिनपछि के भयो भन्दाखेरि, 20 दिनपछि त यो चाहिँ 20 दिनपछि बिनिसले एलोन त्यो काम चाहिँ 40 दिनमा गर्न सकिरहेछ। त यानि कि एले कति दिन, एले चाहिँ 80 दिनमा गर्न सक्छ, यानि कि 20 दिन काम गरेर छोड्यो र बाँकी कति दिन बच्यो, 80 दिन। त एले 80 दिन लगाउँथ्यो, तर बीले चाहिँ त्यो काम चाहिँ 40 दिनमा गर्न सकिरहेछ, त्यो दिएको छ। बुझ्नु त्यही पर्छ, किनकि एले चाहिँ 20 दिनपछि छोड्या छ, त्यही भएर 100 - 20 गर्नुभयो भने ए 80 आउँछ र बी चाहिँ 40 आउँछ, किनकि बीले चाहिँ रिमेनिङ काम 40 डेजमा लगाउन सक्छ। त इन हाउ मच टाइम विल अनुप एन्ड बिनिस वर्किङ टुगेदर टु फिनिस द वर्क, त ए प्लस बी यसरी निकाल्न सक्नुहुन्छ। यसको एलसिएम ए प्लस बीमा यसको रेसियो हेर्न सक्नुहुन्छ, 40 र 80 1:2 छ, त 1 + 2 गर्दाखेरि 3 आउँछ, 3 आयो भने अब ए प्लस बीले चाहिँ त्यो काम चाहिँ, ए प्लस बीले त्यो काम चाहिँ कति दिनमा गर्न सक्छ, त ए प्लस बी इज इक्वल टु
हंड्रेड डेज छ भने 100/3 गर्नुभयो भने त्यसको आउँछ 33.33। त यसको यो एउटा सिम्पल ट्रिक्स थियो, यही थियो कि मतलब यदि अनुपले त्यो एउटा काम चाहिँ 100 दिनमा गर्न सक्छ भने, यदि त्यो काम 20 दिन गरेर छाड्छ भने त्यसको 80 दिन बाँकी बच्छ, तर रिमेनिङ काम चाहिँ जुन 80 दिनको काम छ त्यो चाहिँ बिनिसले 40 दिनमा गर्न सक्छ। त रेसियो कति आयो त 1:2, त 1+2 एबी ए प्लस बीले कति दिनमा गर्न सकिरहेछ भने 1+2, किनकि 1 र 2 को रेसियो आइरहेछ, त त्यो काम दुवै सँगै मिलेर कति दिनमा गर्न सक्छ, त रेसियोलाई एड गर्ने र टोटल टाइम जुन छ त्यसबाट डिभाइड गर्ने, त्यो डेमा आइहाल्छ एन्सर। अब क्वेश्चन नम्बर 19 मा के छ, 19 नम्बरमा के रहेको छ, द एभरेज एज अफ फादर मदर डटर, यसको चाहिँ एभरेज एज 30 दिएको छ, एभरेज एज 30 दिएको छ, फादरलाई एफले डिनोट गर्नु, मदर एम, अनि डटरको एभरेज एज दिएको छ 30, यानि कि त्यसलाई चाहिँ 3 ले मल्टिप्लाई गर्दाखेरि 30 तिया 90 आइरहेछ है। र अर्को चाहिँ के दिएछ, फादर र मदरको एभरेज एज दिएछ, फादर प्लस मदर इज इक्वल टु 35, यानि कि 35×2 गर्नुहोस्, दुईजनाको छ, अनि मदर एन्ड डटरको दिएको छ मदर एन्ड एम प्लस डी इज इक्वल टु 25 इयर, यसलाई पनि 2 ले मल्टिप्लाई गर्नुहोस्। त जतिलाई पनि 2 ले मल्टिप्लाई गर्दाखेरि फ्याक्टरमा लास्टमा हेर्नु 0 आइरहेछ, 30 तिया 90, 35 दुना 70, अनि 25 दुना 50, लास्टमा 0 आइरहेछ। त यसको मतलब के छ भन्दाखेरि यसमा सोधेको के छ, यसमा सोधेको के छ, देन एज अफ मदर, एउटा मदरको चाहिँ मात्रै एज सोधेको छ, त्यसबाट के निकाल्न सक्नुहुन्छ, या त तपाईँले 30 तिया 90 माइनस 70 गर्दाखेरि डटरको आउँछ, डटरबाट फेरि यो डटरलाई फेरि यसबाट घटाउनु भयो भने आउँछ, त त्यो पनि गर्न सक्नुहुन्छ ट्राई तपाईँहरू। यो चाहिँ यो तिनवटामध्ये यो दुइटालाई घटाइदिँदाखेरि डटरको आउँछ, डटरलाई फेरि यसबाट घटाउँदाखेरि आइहाल्छ, तर 0 सबैमा आइरहेछ भन्दाखेरि यदि जुनबाट पनि घटाउँदाखेरि तपाईँको लास्टमा 0 आउँछ, त्यो पनि ख्याल राख्नुपर्छ। यदि 0 आइरहेछ भने डाइरेक्टली तपाईँहरू यति क्यालकुलेसन नगर्दा पनि 30 तिया 90 0 आइरहेछ, सर्ट टिक्स हो त्यो है, 30 तिया 90 0 आइरहेछ, 35 दुना 70 0 आइरहेछ, 50 दुना 25 दुना 50 0 आइरहेछ भने त्यस्तो सङ्ख्यालाई जुनबाट घटाउँदा पनि तपाईँको 0 मै एन्सर आउँछ। त 0 मा एन्सर एउटा मात्रै छ, सी 30, त यो क्यालकुलेट गरेर पनि हेर्न सक्नुहुन्छ, सी नै आउँछ। यसरी तपाईँहरू डाइरेक्ट सर्ट टिक्सबाट आइक्यूमा जसले चाहिँ कम समयमा मिलाउनु भयो उहाँले चाहिँ जित्छ। अब क्वेसन नम्बर 20 मा के छ, हाउ मेनी एप्रोक्सिमेटली स्क्वायर मिटर आर देयर इन 1 एकर एरिया, 1 एकर एरियामा अन्त स्क्वायर मिटर कति हुन्छ, त यो त तपाईँको रट्ने नै हुन्छ, यो जिके टाइपकै छ, त्यही भएर यस्तो चाहिँ क्वेसनको कुनै टिप्स हुँदैन, यो यादै गर्नुपर्छ। यसको यति हुन्छ 4047 स्क्वायर मिटर, 1 एकर बराबर सर्वेमा पढ्नु भएछ 4047 स्क्वायर मिटर है। अब यो चाहिँ 1 एकरको हो, 4047 स्क्वायर मिटर, यो कन्भर्सन युनिटको हो। अब क्वेसन नम्बर 21 मा के छ, 21 मा छ, फाइन्ड द टु एट लेटर वर्ड्स इन इच सर्कल एन्ड बोथ रिडिङ क्लोक वाइज द्याट आर सिनोनिम, यु मस्ट चुज द मिसिङ लेटर। त यस्तो टाइपको क्वेसन टाइम अलिकति बढी किल गर्नको लागि आइक्यूमा दिइरहेको हुन्छ। यदि यस्तो टाइपको क्वेसनमा तपाईँहरूलाई आइरहेको छैन भने तपाईँहरू छोडेर अगाडि बढ्न सक्नुहुन्छ, किनकि यसमा चाहिँ सिनोनिम अफ, यसमा चाहिँ मैले पनि सर्च गरेँ यसमा नेटमा के छ भन्दाखेरि, यसमा चाहिँ यो चाहिँ लेटर दिएको छ, अब दुईवटा लेटर यस्तो छान्नुहोस् जसमा चाहिँ जसबाट चाहिँ त्यसको अपोजिट चाहिँ मिनिङ लाग्छ भनेर सोधेछ। त्यसमा चाहिँ यो लागिरहेछ DILIIGENT, त यसबाट आई र यन आइरहेछ, आई र यन, र यतापट्टि के छ भन्दाखेरि रिगोरस, आरआइजिओआरयुएस,
RIGOROUS तो यो चाहिँ रहेको छ तर यस्तो टाइपको क्वेश्चनमा धेरै दिमाग लगाउनु हुँदैन किनकि यस्तो टाइपको क्वेश्चन जति गरे पनि तपाईहरु यदि फर्स्ट टाइम हेर्नु भएको छ भने आउँदैन त्यही भएर यस्तो क्वेश्चनलाई लिभ गरेर अगाडि बढ्नु होला IN र ROS को चाहिँ सही उत्तर हुन्छ अब क्वेश्चन नम्बर 22 मा के छ त 22 मा 22 मा रिलेशनशिप सम्बन्धी क्वेश्चन रहेको छ जस्तो कि एबीसीडी ईएफजी इज द फ्यामिली मेम्बर छ जसमा चाहिँ फोर एडल्ट र थ्री चिल्ड्रेन रहेको छ थ्री चिल्ड्रेन त यसमा के दिएको छ थ्री चिल्ड्रेन मा एफ र जी गर्ल्स छ यानि कि अब एउटा कुन दिएको छ त्यो चाहिँ बॉयज हुन्छ त कुन बॉयज हुन्छ त त्यो चाहिँ लेटर दिएको छैन है ए एन्ड डी आर द ब्रदर्स ए एन्ड डी आर द ब्रदर्स दिएको छ यानि कि ए र डी चाहिँ ब्रदर्स पोजिटिभ भयो ए र डी दुवै ब्रदर्स हो र ब्रदर्स हो एन्ड ए इज द डाक्टर ई इज द इन्जिनियर अब ई इज द इन्जिनियर म्यारिड टु वन अफ द ब्रदर्स त ई एउटा चाहिँ फीमेल भइसक्यो अब यसबाट यो एउटासँग बिहे गरेको छ ईले तर त्यो चाहिँ फेरि अब फीमेल भइसक्यो किनकि यो चाहिँ मेलसँग त फीमेलले त बिहे गर्छ अर्को चाहिँ फेरि के छ भन्दाखेरि ब्रदर म्यारिड अफ द वन ब्रदर्स ह्याज अ टु चिल्ड्रेन अब यसलाई चाहिँ दुईवटा चिल्ड्रेन छ बी इज म्यारिड टु डी र बी चाहिँ डीसँग बिहे गरेको छ भन्दाखेरि यो चाहिँ फिमेल भयो एन्ड जी इज देयर चाइल्ड यसको चाइल्ड चाहिँ फेरि जी छ यसको चाइल्ड चाहिँ फेरि जी छ त जी आइसक्यो जी इज द चाइल्ड भइसक्यो यिनीहरूको चाइल्ड हु इज सी त यसबाट चाहिँ सी मात्रै बचेको छ जुन कि छोरा छ त छोरा छ भन्दाखेरि दुईवटाको चाहिँ अब दुईवटा बच्चा छ भने अब सी चाहिँ यहाँ अलरेडी एउटा बाँकी छ लेटर त्यही सी हो जुन कि एको सन हुन जान्छ यहाँबाट हेर्नुभयो भने एको सन हुन जान्छ यसरी चाहिँ रिलेसनसिप सम्बन्धी क्वेसन यसरी टुङ्ग्याउँदै जानुपर्छ र लास्टमा चाहिँ कन्क्लुजन आउँछ त डी यसको सही उत्तर हुन्छ अब क्वेसन नम्बर 23 मा के छ 23 मा रहेको छ इन द फलोइङ द वर्ड इज इन द फर्स्ट सेट ह्याव सर्टेन रिलेसन अन द बेसिस अफ देयर रिलेसनसिप व्हाट इज द राइट चोइस फर द सेकेन्ड सेट व्हाट इज द राइट चोइस फर द सेकेन्ड सेट त यसमा रुल दिएको छ कमान्ड डेडिकेट अनि यसमा डोज स्लिप त यस्तो दिएको छ रिलेसनसिप सोधेको छ यसमा त रुल कमान्ड डेडिकेट हुन्छ भने डोज स्लिप हर्बिनेट हुन जान्छ यसको चाहिँ सही उत्तर अब क्वेश्चन नम्बर 24 मा के छ 24 मा दिएको छ एट अ फुटबल म्याच द फलोइङ अब्जर्भेसन वाज मेड हरि वाज सिटिङ इन द सिट नम्बर 253 है हरि सिट गरेको छ 253 नम्बरमा र त्यसपछि ममता वाज सिटिङ टु द राइट अफ हरि मानो यो 253 नम्बरमा बसेछ हरि वाज सिटिङ इन 253 यसको राइटमा चाहिँ ममता भनेको 254मा ममता भनेको 254मा ममता यो चाहिँ यम भयो यो चाहिँ हरि भयो अब अब चाहिँ अगाडि के दिएको छ भन्दाखेरि जनार्दन वाज सिटिङ पहिला यसरी बनाइहाल्नु तपाईँहरू हरि 253 ममता राइटमा छ भन्दाखेरि 254 र त्यसपछि जनार्दन वाज सिटिङ लेफ्ट साइड अफ द हरि त जनार्दन लेफ्ट साइड अफ द हरि अब इन्द्रा वाज सिटिङ टु द राइट साइड अफ जनार्दन त इन्द्रा वाज सिटिङ राइट साइड अफ द जनार्दन आई इन्द्रा यो जे जनार्दन त यसरी बुझ्न सक्नुहुन्छ र रोशन एन्ड वन्दना आर सिटिङ बिट्विन जनार्दन एन्ड इन्द्रा त यसमा दुईजना अलरेडी फेरि बसेछ रोशन आर एन्ड बी त यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू 253 अनि 252 अनि 1 अनि 251 अनि 250 अनि 250 249 त्यसमा के सोधेको छ फ्रम द एबोभ अब्जर्भेसन
फाइंड आउट व्हिच सीट वाज इंदिरा सिटिंग। तो यसरी तपाईहरु बनाउनु भयो भने इंदिरा को फेरि यदि हरि को यतापट्टि जनार्दन र यतापट्टि इंदिरा र त्यसको बीचमा दुई जना रोशन र वन्दना रहेको छ भने 252 मा इंदिरा पर्छ, 253 मा 252 मा इंदिरा पर्छ, अफकोर्स 252 मा इंदिरा पर्छ। यसरी तपाईहरु सोल्भ गर्न सक्नुहुन्छ। र अर्को क्वेश्चन नम्बर अब कति मा छ भन्दाखेरि 224 को भयो, 25 मा 25 टु 27 पाई चार्ट सम्बन्धी क्वेश्चन रहेको छ। यसमा के दिएको छ भन्दाखेरि द पाई चार्ट गिवन बिलो सो द युजेज अफ मटेरियल इन द कंस्ट्रक्शन एट होम, स्टडी द पाई चार्ट एंड द एन्सर द थ्री क्वेश्चन गिवन बिलो। 25, 26, 27 यसमा के दिएको छ भन्दाखेरि फर्स्ट क्वेश्चन में रहेको छ, जसमा हेर्न सक्नुहुन्छ लेबर 90 डिग्री अनि स्टील 36 डिग्री अनि सीमेंट 72 डिग्री। यो पर्सेंट हो, डिग्री होइन। अब मिसलेनियस 108 डिग्री र ब्रिक 54 डिग्री, यो चाहिँ डिग्री होइन, डिग्री मिस्टेक छ, पर्सेंटेज हुन्छ है। र यसमा के छ भन्दाखेरि फाइन्ड द पर्सेंटेज अफ स्टील यूज इन द कंस्ट्रक्शन साइट। त स्टील कति युज हुन्छ, तो मानो सबलाई 100%, मानो 36 डिग्री स्टील छ भने अब 360 डिग्री लाई हेर्दाखेरि कति हुन्छ, 360 डिग्री लाई, यदि 360 डिग्री लाई हेर्नु भयो भने 360 डिग्री यस्तो चाहिँ सर्कल मा यदि पाई चार्ट दिएको हुन्छ भने नि 360 डिग्री बराबर 100% हुन्छ। डिग्री ठिकै छ, अप्सनमा केही छैन, डिग्रीमा दिएको छ, एंगलमा दिएको छ। त्यसरी सबैलाई टोटललाई ओभरअललाई 100 मान्नु, 360 डिग्रीलाई यस्तोमा सर्कलमा 360 डिग्री हुन्छ त्यस्तोलाई 100 मान्नु, 100 मान्नु 100%। त 360 डिग्रीलाई 360 डिग्री स्टीललाई कति पर्सेंट स्टील युज भएछ भने 36, अब 360 लाई अब के गर्नु भन्दाखेरि 100/360 इंटू 36 यसरी गर्दाखेरि तपाईको 10% आउँछ। यो क्यान्सल हुन्छ, यसरी गर्दाखेरि 10% आन्सर यसको सही आउँछ। यो फाइन्ड द पर्सेंटेज अफ स्टील को क्वेशन यसरी गर्न सक्नुहुन्छ। यो पाई चार्ट सम्बन्धी त्यसमै दिएको हुन्छ सबै थोक। अब यसमा फेरि के छ भन्दाखेरि इफ द कोस्ट अफ द सिमेन्ट इज 5000 देन व्हाट इज द कोस्ट अफ द लेबर। कोस्ट अफ सिमेन्ट दिएको छ, त्यसलाई कम्पेरिजन गरेर कोस्ट अफ द सिमेन्ट दिएको छ 5000, त्यसलाई कम्पेयर गरेर लेबर को निकाल्न सक्नुहुन्छ। कसरी निकाल्ने भन्दाखेरि जब 90 को दिएको छ, 90 डिग्री यदि लेबर को छ भने अब यसको चाहिँ कोस्ट दिएको छ 5000। अब यसमा लेबर को कति छ त, सिमेन्ट को हैन, लेबर को त लेबर को यो सिमेन्ट को चाहिँ 72 छ है, 72 डिग्री को 5000 आन्सर छ भने 5000 कोस्ट लागिरहेको छ भने लेबर को कति लाग्छ, लेबर को यसबाट कम्पेयर गर्न सक्नुहुन्छ। कम्पेयर कसरी गर्ने भन्दाखेरि अब लेबर को कसरी कम्पेयर गर्न सकिन्छ त 5000 इन्टु 90/72 गर्दाखेरि आउँछ तपाईको 90/72 गर्दाखेरि यो तपाईको लेबर को चार्ज आउँछ। त लेबर को चार्ज कति आउँछ त इफ द कोस्ट अफ द सिमेन्ट यति दिएछ देन व्हाट विल बी द कोस्ट अफ द लेबर, यसरी गर्नु भयो भने तपाईको 6250 आउँछ। कसरी भन्दाखेरि 90/72 गर्नु इन्टु 72 डिग्री त इज इक्वल टु 5000 इन्टु 90/72 गर्नु, किनकि 90/72 दुवै तिर एड गर्नु भयो भने यो 72 मा 9 6 72 8 9 9 10 त 2 5 10 आउँछ। त्यसलाई 5000 लाई के गर्नु भन्दाखेरि 5 × 100 × 100 गरेर क्याल्कुलेसन इजी गर्नको लागि यसरी गर्न सक्नुहुन्छ। 25 दुना 50 आउँछ, यसरी 6250 आउँछ, किनकि
तपाईहरु 72 डिग्री लाई त बुझ्नु भयो। अब यसको चाहिँ एन्सर कसरी निकाल्ने भन्दाखेरि सिमेन्टको त तपाईहरु बुझ्नु भयो 72 डिग्री इज इक्वल टू 5000 आयो, तर हामीलाई त 90 डिग्रीको भ्यालु चाहियो नि, लेबर कति लाग्छ। त लेबरको निकाल्नको लागि फेरि त्यस्तै टाइपको मल्टिप्लिकेसन एड गर्नु, जस्तो कि यहाँ 90 बाई 72 गरिदिए ताकि यो पनि कट छ है, यो पनि कट छ, त्यही भएर ऊ 90 को भ्यालु आउँछ। त्यही 90 डिग्री को भ्यालु लगाउनको लागि जति यतापट्टि मल्टिप्लाई गरे त्यति उतापट्टि गर्नुपर्छ। त 5000 × 90/72 गर्नु, 90/72 गर्दाखेरि यसलाई क्यालकुलेसन जसरी इजी हुन्छ, 5000 × 5 × 100 × 100 गरिदिनु, त्यसरी काटेर चाहिँ 6250 यसको सही उत्तर आउँछ। अब क्वेश्चन नम्बर 27 तिर जाउँ। 27 मा के छ, व्हाट इज द एभरेज अफ पर्सेन्टेज अफ स्टील सिमेन्ट एन्ड मिसलेनियस आइटम युज इन द कन्स्ट्रक्सन। द एभरेज अफ पर्सेन्टेज अफ स्टील अनि सिमेन्ट अनि मिसलेनियस दिएको छ। त मिसलेनियसको 108% कति छ, मिसलेनियसको 108% छ। त तिनवटैको एभरेज भनेको छ, त 36 डिग्रीको यदि 10% आइरहेछ अघि हामी क्यालकुलेट गरे, अनि त्यसपछि 72 डिग्रीको 36 × 72 छ भने त्यसको 20 डिग्री आउँछ, 20% आउँछ। त यसरी डिग्रीलाई कि त 360 कम्पेयर गरेर पनि निकाल्न सक्नुहुन्छ, तर सेम टाइपको भ्यालु छ भने मल्टिप्लाई गरेर त आउँछ। त्यस्तै 108 डिग्रीको कति हुन्छ, त 108 डिग्रीको 36 × 3 गर्नुभयो भने 108 आउँछ, यानि कि 10 × 30%। त 10 20 30 चाहिँ एभरेज गर्दाखेरि 30 20 50 10 60, 60/3 गर्दाखेरि 20% यसको सही उत्तर आउँछ। एभरेजमा चाहिँ क्यालकुलेसन गर्दाखेरि व्हाट इज द एभरेज अफ पर्सेन्टेज अफ स्टिल सिमेन्ट एन्ड मिसलेनियस आइटम युज इन द कन्स्ट्रक्सन, यो पाई चार्टको क्वेसन यसरी चाहिँ तपाईँहरू सोल्भ गर्न सक्नुहुन्छ 30%। अब क्वेश्चन नम्बर 28 देखि 30, यानि कि यो पनि यो फिगरमा दिएको छ सबै थोक, यसरी चाहिँ तपाईँहरू क्यालकुलेट गर्न सक्नुहुन्छ। फिगरमा के दिएको छ भन्दाखेरि, फिगरमा के दिएको छ 28 नम्बरको, स्टडी द फलोइङ डायग्राम एन्ड 3 क्वेसनको चाहिँ जवाब दिनु, जसमा चाहिँ इन्टेलिजेन्टको चाहिँ सर्कलमा दिएको छ, ब्रेभको ट्रायंगलमा, र यसको स्क्वायरको चाहिँ ह्यान्डसमको चाहिँ स्क्वायरमा दिएको छ। लेटरहरू यसरी दिएको हुन्छ, भेन डायग्राम जस्तो बुझ्न सक्नुहुन्छ। र यसमा के दिएछ भन्दाखेरि, आइक्यू भनेको त्यही हो कि 10 क्लास 8 क्लास 9 क्लासले पनि सोल्भ गर्न सक्छ यदि अलिकति मेहनत गर्नुभयो भने। यसमा के छ भन्दाखेरि, विच लेटर एमङ द फलोइङ रिप्रेजेन्ट बोथ इन्टेलिजेन्ट एन्ड ब्रेभ, यानि कि युनियन, बोथ इन्टेलिजेन्ट एन्ड ब्रेभ, यानि कि इन्टरसेक्सन भयो यो। यसमा के छ भन्दाखेरि, इन्टेलिजेन्ट र ब्रेभ दुवै हुनु पर्यो। त यसमा त आर आउँछ, किनकि यो मात्रै सर्कल र ट्रायंगलमा छ त आर आउँछ, त्यही भएर यसको एन्सर आर भयो। अब क्वेश्चन नम्बर 29 मा के छ, हु एमङ द फलोइङ रिप्रेजेन्ट ब्रेभ बट नाइदर इन्टेलिजेन्ट नोर ह्यान्डसम। त यसको चाहिँ सही उत्तर कुन हुन्छ, त हु एमङ द फलोइङ रिप्रेजेन्ट ब्रेभ बट नाइदर इन्टेलिजेन्ट र नोर दिएको छ, नाइदर इन्टेलिजेन्ट र नोर ह्यान्डसम। त 29 को चाहिँ सही उत्तर कुन आउँछ, क्यू आउँछ, क्यू एउटा मात्रै यस्तो छ जुन नाइदर इन्टेलिजेन्ट छ नोर ब्रेभ छ, त क्यू साइडमा छ, यसको चाहिँ सही उत्तर क्यू हुन जान्छ। बाँकी सबै आरएसहरू हेर्दाखेरि सबै यो दुवैमा आइरहेछ, त्यही भएर क्यू मात्रै हुन्छ। अब क्वेश्चन नम्बर 30 मा के छ, त 30 मा रहेको छ, विच लेटर एमङ द फलोइङ रिप्रेजेन्ट इन्टेलिजेन्ट ह्यान्डसम ब्रेभ, तिनवटै हुनु पर्यो, तिनवटै त एस मात्रै छ यसमा, त्यही भएर यसको चाहिँ सही उत्तर एस हुन्छ। त यसरी आइक्यू चाहिँ कुनै ठुलो कुरा होइन, 30 नम्बरसम्मको क्वेस्चन हामी डिस्कस गर्यो। नेक्स्ट मोडेल सेट हाम्रो अब फेसबुक पेज जुन छ नेपाल इन्जिनियर्स लोकसेवा सोलुसन, त्यसमा चाहिँ फेसबुक पेजमा चाहिँ लाइक फलो गर्नुहोला। त्यसमा चाहिँ अब नेक्स्ट सेट चाहिँ अपलोड हुन्छ, त्यसको चाहिँ प्र्याक्टिस गर्नु र त्यसको चाहिँ सर्ट टिक्स र ट्रिप्सको साथ म अर्को भिडियोमा चाहिँ लिएर आउने नै छु। र भिडियो कस्तो लाग्यो, म आइक्यूको लागि पनि अब ट्राई गरिरहेको छु भिडियो बनाउनको लागि, ताकि सबैलाई चाहिँ हेल्प होस्। र यो चाहिँ आइक्यूको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, र यसको चाहिँ तपाईँहरू प्र्याक्टिस गर्नु, एकचोटि आफैले दुईचोटि प्र्याक्टिस गर्नु, सबै आउँछ।
कुनै चाहिँ बुझ्नु भएन भने तपाईहरु भिडियो हेरेर चाहिँ हेर्न सक्नुहुन्छ र यसको चाहिँ क्वेशन फेसबुक पेजमा अपलोड छ। तपाईहरु फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ, त्यो चाहिँ लिंक डिस्क्रिप्सनमा राखिदिन्छु म। र अर्को चाहिँ अब यस्तै नासुको अधिकृतको अर्को मोडेल सेट लिएर आउने छु, त त्यो चाहिँ फेरि इन्जिनियर सब इन्जिनियर नासु अधिकृत खरदार सबैको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ। हस्त साथीहरु, धन्यवाद।